परम ऋषि पराशरका पुत्र भगवान व्यास वेदहरू सङ्कलन गर्ने प्रसिद्ध ऋषि थिए। उनले दिव्य काव्य महाभारत संसारमा उतारेका थिए। महाभारतका पवित्र कथा संसारलाई थाहा दिने उपायहरू सोचेर उनले सृष्टिकर्ता ब्रह्माजीको आराधना गरे र ब्रह्माजी प्रकट हुनुभयो। व्यासजीले शिर निहुराएर प्रणाम गर्नुभयो र हात जोडी प्रार्थना गर्नुभयो, प्रभु, मैले एउटा अति उत्तम कार्य गर्ने विचार गरेको छु, तर मैले व्यक्त गरेको कुरा लेखिदिने कोही चिताउन सकेन। ब्रह्माजीले व्यासलाई अति प्रशंसा गरी भन्नुभयो, मुनिजी, गणपतिको आराधना गर्नुहोस् र तपाईँ लेखक हुन उहाँसँग प्रार्थना गर्नुहोस्। यति भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। त्यसै अनुरूप व्यासजीले गणपतिको ध्यान गर्नुभयो। उहाँ प्रत्यक्ष हुनुभयो। व्यासजीले गणपतिलाई ठुलो सम्मानका साथ सत्कार गरी उहाँको सहायता माग्नुभयो। प्रभु गणपति, म महाभारतका कथा भन्दै जानेछु र प्रसन्न भएर त्यो लेख्दै जानुहुन तपाईँसँग म प्रार्थना गर्दछु। गणपतिले जवाब दिनुभयो, धेरै राम्रो, म तिम्रो इच्छा पुर्याइदिनेछु, तर मैले लेख्दै जाँदा मेरो कलम चाहिँ नथामियोस्। यसर्थ तिमीले कति पनि नअन्कनाई लेखाउनु पर्छ। यस शर्तमा मात्र म लेख्न सक्छु। तर जे होस्, व्यासजीले त्यस शर्तबाट बस्ने गरी मन्जुर गरी भन्नुभयो, त्यसै हो, तर मैले भनेको कुरा लेख्नुभन्दा अघिबाट त्यसको अर्थ बुझिकन मात्र तपाईँले लेख्नु पर्नेछ। गणपतिले मुसुक्क हाँसेर त्यस शर्तलाई स्वीकार्नुभयो। त्यसपछि ऋषिले महाभारतको कथा गाउन थाल्नुभयो। कहिलेकाहीँ उहाँले अप्ठ्यारा श्लोकहरू रच्नुहुन्थ्यो। त्यसको अर्थ बुझ्न गणपतिलाई केही क्षण रोक्नुपर्ने पारिदिनुहुन्थ्यो। भन्दै गएका कुरा गणपतिले लेखेर महाभारत काव्य तयार भयो। त्यति बेला छाप्ने प्रविधि विकास भइ नसकेको हुनाले लेखिएको कुरा वा सिक्ने सिकाउने कुरा पुरानै कण्ठ गर्नुपर्ने बाध्यता थियो। पुस्तकहरू पातमा, रुखका बोक्रा, कपडा इत्यादिमा लेखिन्थ्यो भने कति नलेखिएका कुराहरू त्यसै हराए पनि होला। व्यासजीले त्यस बृहत् काव्य सबभन्दा पहिले आफ्ना छोरा शुकमुनिलाई पढाउनु भयो। त्यसपछि अनेकौं चेलाहरूलाई यसको व्याख्या सुनाउनु भयो। भावी सन्तानको लागि यस काव्य लोप नहोस् भन्ने उहाँको मनाशय थियो। महाभारतको कथा देवताहरूलाई नारदले सुनाउनु भएको थियो। गन्धर्व राक्षसहरू यक्षहरूलाई शुकमुनिले पढाउनु भएको थियो। परापूर्व कालदेखि यस्तै मानिएको छ। व्यासका मुख्य शिष्य भएका धर्मात्मा र विद्वान वैशम्पायनले मानव जातिको कल्याण हेतु त्यस महाकाव्यलाई प्रकाशमा ल्याउनु भएको थियो। महान राजा परीक्षितका छोरा जनमेजयले ठुलो यज्ञ गरेका थिए। त्यस यज्ञको बेला जनमेजयको अनुरोधमा वैशम्पायनले त्यस कथा भन्नुभएको थियो। त्यसपछि वैशम्पायनले व्याख्या गर्नुभयो। त्यसपछि वैशम्पायनले व्याख्या गरे अनुसारको कथा फेरि सुताले नैमिषा जङ्गलमा सौनका ऋषिको नेतृत्वमा जम्मा भएका सन्तहरूलाई सुनाउनु भएको थियो। सुताले भन्नुभयो, मानव धर्म र जीवन मोक्षका अरू साधनहरू सिकाउने व्यासले रचेको महाभारतको कथालाई सुन्न पाएकोमा मेरो ठुलो भाग्य थियो। त्यही कथा तिमीहरूलाई सुनाउने मेरो इच्छा थियो। यो सुनेर सबै सन्तहरू सुता ऋषिको वरिपरि जम्मा भए। सुताले भन्दै जानुभयो, राजा जनमेजयले गरेको यज्ञमा वैशम्पायनले बताएका महाभारतको कथा तथा त्यसमा रहेका उपकथाहरू मैले सुनेको थिएँ। त्यसपछि विभिन्न पवित्र स्थलहरूमा धेरै लामो तीर्थयात्रा गरेर त्यस काव्यमा बताए अनुसार युद्ध भएका रणभूमिमा पनि पुगेँ। अब म यहाँहरू सबैलाई भेट्न यस ठाउँमा आइपुगेको छु। अनि उहाँले त्यस विशाल सन्त समूहलाई महाभारतको सम्पूर्ण कथा सुनाउन आरम्भ गर्नुभयो। छोटकरीमा महाभारत बडा राजा शन्तनुको स्वर्गवास भएपछि चित्राङ्गन हस्तिनापुरको राजा हुनुभयो। उहाँपछि उहाँका भाइ विचित्र वीर राजा भए। त्यसका धृतराष्ट्र र पाण्डु भन्ने दुईजना छोराहरू भए। जेठा छोरा जन्मदा अन्धा भएकोले कान्छा भाइले पाण्डुले गद्दी प्राप्त गरे। राज्यकालमा पाण्डुले कुनै अपराध गरेकोले आफ्ना दुईजना रानीहरूसहित उनले जङ्गलको बास लिनु पर्यो। तपस्या गरेर उनले जङ्गलमा धेरै वर्ष बिताएका थिए। जङ्गलमा बसेको बेला पाण्डुका दुईटी स्वास्नीहरू कुन्ती र मादरीले अरू पोइहरूबाट 5 जना छोराहरू जन्माएका थिए। यिनै छोराहरू 5 पाण्डव भन्ने नामले प्रख्यात भएका थिए। जङ्गलवासकै बेला पाण्डुको स्वर्गवास भएको थियो। साना 5 पाण्डवहरूको पालन पोषण ऋषि मुनिहरूले गरेका थिए।
सबैभन्दा जेठा छोरा युधिष्ठिर 16 वर्षको उमेर पुगेपछि ऋषिहरूले तिनीहरूलाई लगेर पितामह भीष्मलाई सुम्पिदिए। केही समयमा नै पाण्डवहरूले वेद वेदान्त तथा विशेष गरेर क्षेत्रीय धर्मानुसारको विभिन्न विधाहरू हासिल गरेका थिए। कौरवहरू पाण्डवहरूको ईर्ष्या गर्दथे। तिनीहरूले पाण्डवहरूलाई अनेकन दुःख दिने गर्थे। परिवारमा ज्येष्ठ भएका भीष्मले तिनीहरूबीच आपसी समझदारी र मेल गराए। त्यस्तै मुताबिक पाण्डवले इन्द्रप्रस्थ र कौरवले हस्तिनापुर राजधानी बनाई छुट्टा छुट्टै राज्य चलाउन थाले। केही समयपछि तत्कालीन क्षेत्रीय धर्मको प्रथा अनुसार कौरव र पाण्डवहरूको बीचमा त्रिपासाको जुवा खेल भयो। कौरवको तर्फबाट शकुनीले पासा हानेर युधिष्ठिरलाई पराजित गरे। त्यसको फलस्वरूप पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास जानु पर्यो र राज्य त्यागेर द्रौपदी समेत वनतिर लागे। खेलको शर्त मुताबिक पाण्डवहरूले 12 वर्ष वनमा र 13औं 1 वर्ष गुप्तवासमा बिताए। तिनीहरू फर्केर आए। त्यस बेला जितेर लिइराखेको राज्य दुर्योधनसँग फिर्ता मागे, तर दुर्योधनले दिनै मानेनन्। फिर्ता दिनुपर्ने कुनै पनि कारण थिएन। कृष्णले गरेको जालझेल मात्र थियो। फलस्वरूप महाभारतको युद्ध गरी सारा राज्य जितेर पाण्डवले लिए। 36 वर्षसम्म राज गरेर नाति परीक्षितलाई राज्य दिएर रुखको बोक्रा लगाई द्रौपदी सहित वनतिर लागे। महाभारतको कथा संक्षेपमा यही हो। परापूर्व कालका यस अपूर्व ग्रन्थमा पाण्डवहरूको सौभाग्यको अलावा अगण्य प्रसिद्ध उपकथाहरू र गहिरो शिक्षाहरू पाइन्छ। महाभारत भनेको अनगिन्त हीरा मोती जुहारतले भरिएको पूर्ण सागर हो। रामायणमा भने हाम्रा मातृभूमिको सांस्कृतिक तथा रीतिथितिको जीवित मुहान छ। यससँगै गणपति अध्याय 1 समाप्त हुन्छ।